सम्पूर्णमा नमस्ते शेयर नेपाल युट्युब च्यानलमा हजुरहरुलाई हार्दिक स्वागत छ सदा चाहिँ भिडियो बनाउने क्रममा आज पनि मैले एउटा अर्को भिडियो लिएर आएको छु आज म कमर्सियल बैंकहरुले यसपाली 78-79 को चाहिँ कति डिविडेन्ड सम्म दिन सक्छन् र कुन बैंक चाहिँ अब्बल रहेको छ भन्ने चाहिँ फन्डामेन्टल हेर्ने छु विभिन्न इन्डिकेटरहरुमा फन्डामेन्टल हेर्ने छु म पेड अप रिजर्व डिपोजिट लोन नेट इन्ट्रेस्ट इन्कम अपरेटिङ इन्कम अनि नेट प्रॉफिट र डिस्ट्रिब्युटेबल प्रॉफिटहरु चाहिँ हामी हेर्ने छौ ईपीएस पीई आरओईहरु सम्पूर्ण कुराहरु हेर्ने छौ है त अब भिडियो सुरु गर्नु भन्दा पहिला मैले हजुरहरुलाई एउटा अनुरोध गरे युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्दिनु होला र छेउमा रहेको बेल आइकन पनि प्रेस गर्दिनु होला र कस्तो टाइपको भिडियोहरु हेर्नुहुन्छ कमेन्ट गर्दिनु होला म सोही अनुरोधको चाहिँ भिडियो तयार पार्ने छु अब ढिला नगरीकन भिडियोतर्फ लागौ कमर्सियल बैंक मैले अघि पनि भनिहाले आज कमर्सियल बैंकले अब डिविडेन्ड दिने बेला आउँदै छ कति पर्सेंट सम्म डिविडेन्ड देला चौथो रिपोर्ट चाहिँ सब लगभग बैंकहरुले प्रकाशित गरिसक्नु भएको छ सोही अनुरूप चाहिँ हामीले अब चाहिँ छुट्याउन सक्छौ कति पर्सेंट चाहिँ डिविडेन्ड दिन सक्ला हामी पहिला अब यो लिस्टमा है यो लिस्टमा धेरै वटा 6 वटा कम्पनी चाहिँ अहिले कारोबार भइरहेको छैन जस्तो बीओकेएल छ सीबीएल छ हैन सीसीबीएलहरु भए ग्लोबल भयो जीबीआईएमई भछ हैन मेगा छ एनआईभी छ है ई कम्पनीहरु चाहिँ कारोबार भएका छैनन् जस्तो सीबीएल यो चाहिँ सिभिल बैंक लिमिटेड पनि कारोबार भएको छैन यहाँ कारोबार नभएको चाहिँ हामी यहाँ हेर्न सक्छौ है यो यहाँ मैले एउटा तयार पारेको छु कारोबार चाहिँ एनआईबी को मेगा को अनि बीओके को ग्लोबल सिभिल अनि सीसीबीएल को कारोबार भएको छैन है ई कम्पनीहरुको पनि म मर्ज भएको छ हैन कति मर्ज को कुरामा छम मर्ज भएको छ तिनी दुईटै को पनि जोडेर चाहिँ यति सम्म दिन सक्ला चाहिँ भनेर चाहिँ म डिविडेन्ड पनि कुरा गर्ने छु अब भिडियो लामो हुन्छ हैन मैले पेड अफ क्यापिटल सम्पूर्णको हेर्न थाले भने हैन पेड अफ क्यापिटल प्राइस को आधारमा पहिला सर्ट आउट गरौ प्राइस को आधारमा सबभन्दा अब धेरै हुनेमा चाहिँ एनआईबीएल एनआईसी ईबीएल अनि एससीबी एसबीएल र एडीबीएल र एसबीएल रहनु भएको छ हैन यी बैंकहरु चाहिँ प्राइस चाहिँ धेरै हुनेमा छन् है अब पेड अफ को आधारमा पेड अफ धेरै हुने कम्पनीहरु हेर्ने हो भने चाहिँ अघि यसको अब कारोबार भएको छैन हैन भने मैले यो भयो हैन नबिल भयो पीसी बीएल भयो अनि एनएमबी अब यो पनि कारोबार छैन अहिले अनि मेगा को पनि कारोबार छैन अनि केवीएल भयो यिनहरु चाहिँ पेड अप धेरै हुनेमा छन् अब रिजर्व धेरै भएको कुरा गर्ने हो भने फेरि नबिलै आउँछ हैन रिजर्व धेरै छ म 29 अरब 75 लाख भन्दा चाहिँ धेरै चाहिँ यसको चाहिँ रिजर्व रहेको छ यस्तै एनबीएल अब यो भएको छैन कारोबार एडीबीएल छ हैन एनआईसी छ यसको नि भएको छैन अनि ईबीएल छ अब डिपोजिट को आधारमा हेर्ने हो भने नि ई बैंकहरु चाहिँ तपाईले हेर्न सक्नुहुन्छ इहरु नै अगाडि रहेका छन् अनि लोन
लोन मा हेर्ने हो भने नविलले चाहिँ आफूलाई अग्रपंक्तिमै राख्न सफल छ हैन एनएसी रहेको छ त्यसले धेरै इन्डिकेटरहरुमा यी बेगहरु नै अगाडि आइरहेका छन् है नेट इन्ट्रेस्ट इन्कम एक जना भ्यूअरले सोध्नु भएको हो नेट इन्ट्रेस्ट इन्कम यो भनेको चाहिँ ब्याजबाट कमाएको इन्कम हो है त यसमा एनआईबी सरी एनआईसी एनएसी अगाडि रहेको छ हैन अनि त्यसपछि नविल रहेको छ एडीबीएल रहेको छ अनि यस्तै एसबीएल रहेको छ एनबीएल रहेको छ एनबीएल रहेको छ र एनएमबी रहेको छ र अब यी सम्पूर्ण इन्डिकेटरहरुमा मैले प्रॉफिट बिफोर प्रोभिजन मा चाहिँ यी कम्पनीहरु भई अगाडि अब यसमा कारोबार नभएको पनि देखाइरहेको छ हैन मैले अघि भने कारोबार नभएका यी दुईटा कम्पनीहरु र यी छवटा कम्पनीको चाहिँ कारोबार भएको छैन भनेर अघि नै भनिसके मैले यहाँ मेन चाहिँ ध्यान दिनुपर्छ हैन नेट प्रॉफिट को कुरा गर्दा नेट प्रॉफिट नविल को चाहिँ धेरै रहेको छ एनआईसी एसिया एनबीएल पीसीबीएल पीसीबीएल र एनबीएल यीहरुको चाहिँ धेरै नै डिपो के रे प्रॉफिट रहेको छ नेट प्रॉफिट यसरी यहाँबाट हेर्न सक्छौं ग्लोबल नविल नविल बैंक को चाहिँ सबभन्दा धेरै रहेको छ 39 अरब जति रहेको छ ईपीएस को आधारमा हामीले ईपीएस को आधारमा हेर्ने हो भने चाहिँ एनआईसी एसिया त्यसपछि ईबीएल एसबीएल अनि एससीबी यीहरु चाहिँ अगाडि रहेका छन् अब अरु इन्डिकेटरहरु पनि छ यहाँ हैन अब म टोट बुक भ्यालु को पनि कुरा गरौ बुक भ्यालुमा हेर्ने हो भने ई बैंकहरु रहन्छन् सीबीएल सीबीएल मेगा हैन मेगा को फेरि कारोबार भएको छैन भनि अहिले मैले केबीएल भयो सिटीजन भयो हैन एमबीएल भयो यीहरु रहे र मेन मैले आज हजुरलाई जानकारी गराउन खोजेको भनेको चाहिँ डिस्ट्रिबल ईपीएस हो है डिस्ट्रिबल प्रॉफिट कति रहेको छ कुनको भन्ने चाहिँ हेर्नु पर्ने हुन्छ हामीले ईपीएस वितरण योग्य ब्याज चाहिँ धेरै भएका कम्पनीहरु चाहिँ हामीले हेर्ने हो भने चाहिँ ईबीएल को चाहिँ सम्पूर्ण सबभन्दा धेरै चाहिँ डिस्ट्रिबल गर्न सक्ने ईपीएस रहेको छ यो भन्नाले के बुझिन्छ भने हाम्रो कम्पनीले चाहिँ ब्याज के रे सरी डिविडेन्ड को कुरा आउँछ लाभांश कति दिन सक्छ भन्ने कुरा चाहिँ यो डाटाले चाहिँ देखाउन सक्छ है स्क्रिनशट राख्न सक्नुहुन्छ हजुरहरुले अब सम्पूर्ण बैंकहरुको भन्ने नै छु म हैन मेन फोकस चाहिँ मैले डिविडेन्डमा दिएको यो बेला अब रिपोर्ट आउनु आइसक्यो हैन के कस्तो आयो सम्पूर्णले पढेर पनि हेरि सक्नु भयो होला अब डिविडेन्डको कुरा चाहिँ जति सम्म डिविडेन्डको कुरा छ यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ हामीले यी बैंकहरु अथवा कुनै पनि कम्पनी नेप्सेका कम्पनीहरुबाट कमाउने दुईटा तरिका मात्रै छन् एउटा डिविडेन्डबाट कमाउन सक्छौ भने एउटा किन्दै बेच्दै हैन सेकेन्डरी मार्केटबाट सेल गर्ने बाई गर्ने सेल गर्नको कमाउन सक्छौ अब यो समयमा मार्केट डाउन छ अहिले सेकेन्डरी मार्केटमा त्यति चहल पहल पनि छैन साइडवेज गएको छ मार्केट त्यसर्थ हामीले अहिले डिविडेन्डमै आँखा लाउनु पर्ने हुन्छ है मार्केट गर्दैमा डिविडेन्ड कम दिने भन्ने चाहिँ हुँदैन यो भ्रममा चाहिँ नबस्नु होला है अब भने मैले ईबीएल को 41% रहेको छ नविल नविल बैंक को 40 हैन 39% जति दिन सक्छ एडीबीएल ले 29% दिन सक्छ एसबीएल हिमालयन बैंक लिमिटेड ले 20.52% दिन सक्छ एनआईसी एसिया रहेको छ त्यस्तै 19% सीएसबी एससीबी रहेको छ हैन एससीबी स्ट्यान्डर्ड चार्टर बैंक रहेको छ यसले 16% दिन सक्छ यो क्यापेसिटी हो है
अनि एसबीएल रहेको छ यस्तै 16% एसबीआई 14.74% अनि ग्लोबल मैले भनिहाले हैन यसको कारोबार भएको छैन तर अहिले चाहिँ मैले एसटी भन्छु है सम्पूर्णको भन्छु हैन पछि ई कम्पनीहरु कुन-कुन सँग मर्ज भएको छन् र यिनले संयुक्त चाहिँ कति दिन सक्छन् भन्ने त्यो कुरा पनि हेर्ने छु है यसमा चाहिँ अहिले 13 ग्लोबलको सिंगल क्षमता चाहिँ थियो अब मर्ज पछि कति दिन छ है यो पनि म पछि भन्छु अर्को चाहिँ एनसीसीबी यसले 13% एनएमबी ले 13% अनि सानीमा को हेर्ने भने 12 रहेको छ एमबीएल एमबीएल को कुरा गर्ने हो भने 12 रहेको छ पीसीबीएल ले 12% अनि बीओके बैंक अफ काठमाडौँ यसको भने मैले अहिले कारोबार भएको छैन पछि भन्ने छु है त यसले कति देला उनसँग मर्छ र कति दिन छ है अनि अर्को रहेको छ केबीएल केबीएल ले चाहिँ 12% दिन्छ हैन दिन सक्ने क्षमता रहेको छ बाय गर्नुभयो भने 12% दिन सक्छ एनआईबी एनआईबी को कुरा गर्ने हो भने 11 चाहिँ दिन सक्छ यो पनि अहिले कारोबारमा छैन अनि पर्बु हैन पर्बु यो पनि अहिले कारोबारमा छैन यसले 11 छ सिंगल चाहिँ दिन सक्ने क्षमता अहिले चाहिँ यसको कुन सँग भयो त्यो भन्ने छु अनि सीबीएल यसको पनि कारोबार भएको छैन अहिले कति देला यो भन्ने छु है त अर्को छ एलबीएल यसको चाहिँ डिविडेन्ड क्षमता 10 रहेको छ एन एनबीएल एनबीएल को पनि नेपाल बैंक लिमिटेड को पनि अनि सीबीएल हेरौं हैन सीजीडीबीएल मेगा केरे सिटीजन बैंक हेरौं सिटीजन बैंक ले 10 छ हैन मेगा चाहिँ फेरि कारोबार छैन सीसीबीएल हेरौं सीसीबीएल ले 9 र अन्तिममा चाहिँ एसआरबीएल रहेको छ सनराइज यसले चाहिँ 2.53% चाहिँ डिविडेन्ड देखाइएको छ अब यी कुराहरु भए यसका डिविडेन्डका कुराहरु हैन यति नै ठ्याक्कै देलान भन्ने चाहिँ छैन लगभग आसपास चाहिँ दिन सक्छ यी कम्पनीहरुले हैन त्यसर्थ हामीले यी कम्पनीहरु बाई गर्यौ भने चाहिँ डिविडेन्ड चाहिँ यो लगभग यो रेन्जमा चाहिँ दिन सक्छन् अब कुरा गरौं अहिले कारोबार नभएका र मर्जको प्रोसेस र मर्ज भएका कम्पनीहरुले कति डिविडेन्ड दिन सक्लान भन्ने कुरा चाहिँ अब हेर्छौं है अब कारोबार यहाँबाट मैले हजुरलाई देखाए एनआईबीएल नेपाल इन्भेस्टमेन्ट बैंक र मेगा बैंक यी दुईटा ले मिलेर चाहिँ 8% जति दिन सक्लान है अनुमान रहेको छ मिल्यो भने चाहिँ इनीहरुले 8% दिन सक्छन् यी दुईटा मर्जको प्रोसेसमा छन् अहिले यो कारोबार दुबैको बन्द छ 6-10 बाट भएको छैन यी दुईटैको कारोबार है त इनीहरुको लो प्राइस चाहिँ त्यो बेला 265-226 तिर कारोबार बन्द भएको थियो है अर्को अब भएका अर्का कम्पनी कुन हो भने ग्लोबल र बीओके यी दुईटा कम्पनी है यी दुईटा कम्पनीको पनि सेम रेटमा क्लोज प्राइस क्लोज भएको केरे कारोबार बन्द भएको थियो मर्जको लागि अब यी दुईटाले मिलेर दिन दिने भनेको चाहिँ 12% सम्म दिन सक्छन् दुईटैको हेर्दा है यी दुईटा कम्पनी अनि अर्को कम्पनी रहेको छ सिभिल सीबीएल हैन यो र हिमालयन हिमालयको कारोबार छ हैन यो अहिले के हिमालयनको किन्नु भयो भने यसको छ यसले चाहिँ 18% है त अघि मैले हिमालयको हजुरहरुलाई भने होला हैन एसबीएल को सिंगल चाहिँ 20 छ इनीहरु दुईटा भयो भने चाहिँ सीबीएल र त्यो भयो भने चाहिँ 18% सम्म चाहिँ दिन सक्छ र अर्को अब रह्यो यो सीबीएल र पर्भु है कारोबारमा छ यी दुईटाले चाहिँ मिलेर चाहिँ 11% दिन सक्छन्
है मैले अघि भने यी छवटा कम्पनीहरू चाहिँ अहिले कारोबारमा छैनन् यिनीहरूको पनि मैले अहिले डिभिडेन्ड भने है त अब हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो है सुझाव सल्लाह प्रतिक्रिया चाहिँ दिनुहोला अब यहाँ देखिएका छन् 41%देखि 2%सम्म चाहिँ डिभिडेन्ड दिने कमर्सियल ब्याङ्कहरू देख्न सक्छौँ हामीले तपाईँले बाई गर्नुभयो भने चाहिँ यो आसपासमा चाहिँ हामीले कमाउन सक्छौँ अब मैले यसमा पछि एउटा भिडियो बनाउने छु हैन तपाईहरुले यदि चाहनु भयो भने चाहिँ कति लगानी गर्दा जस्तो अब 817 मा हामीले 817 खर्च गरेर हैन 39% डिविडेन्ड को लागि आस गर्ने कि हैन अब प्राइस कम भएर हैन प्राइस जस्तो 300 मै हैन 300 मै अब 17-18% ब्याज खाने के रे डिविडेन्ड खाने कि हैन 2-300 का रेंज का पनि ब्याङ्कहरु छन् जुन 15-16% ब्याज सजिलै के रे डिविडेन्ड सजिलै दिदै छन् हैन त्यस्तो बाई गर्ने हैन म पछि क्याल्कुलेसन गरेर भिडियो बनाउने छु अब तबसम्मका लागि म बिदा माग्छु भिडियो धेरै नै लामो भइसकेको छ हैन हस् त धन्यवाद हजुरको पल चाहिँ शुभ बित्नु